हाम्रो दादा नगेन्द्र प्रधान हामीसँग हुनुहुन्न, धेरैको गुरुबा, धेरैको दादा हुनुहुन्छ, मेरो पनि दादा हुनुहुन्छ, त्यसैले म उहाँलाई दादा सम्बोधन गर्न चाहन्छु। दादाको विषयमा, ज्ञानको विषयमा केही भन्न अगाडि उहाँसँगको पहिलो भेटघाटको कुराहरू भन्नु मन पर्यो। 1992 दादासँगको मेरो पहिलो भेट भयो। त्यति बेला उहाँ भर्खरै मलाई लाग्छ क्यानाडाबाट थियोलोजी पढेर नेपालमा आउनुभएको थियो होला। अनि धेरैले दादाको विषयमा कुराहरू गर्थ्यो अनि दादा कस्तो होला भनेर हेर्न मन लाग्थ्यो। अनि दादाले पहिलोचोटि हाम्रोमा आउनुहुँदा सेतो सर्ट, अझै पनि आँखाको अगाडि आउँछ, सेतो सर्टमा कालो खुलिएको बेल्ट जो उहाँको प्यारो थियो त्यो लगाएर आएको आँखाको अगाडि आउँछ। प्रभुको दास, हम्बल, धेरै नम्र, सबैलाई माया गर्ने, प्रेम गर्ने हाम्रो दादा। त्यसपछि दादासँग हामी पाटन पैनुनिया मण्डलीमा सँगै सङ्गति गऱ्यौँ अनि सङ्गतिको क्रममा दादासँग अनि हाम्रो स्वर्गीय आदरणीय किरण दादासँग अनि अरू भाइहरूसँग हामीले सँगै रहेर सङ्गति गर्ने मौका पायौँ। हामी त्यस समयमा जवान थियौँ, दादाले हामीलाई धेरै उत्साह दिनुहुन्थ्यो अनि दादाको कारणले गर्दा हामी प्रोमा अझै पढ्ने मौका पायौँ अनि हामी सङ्गीत क्षेत्रमा धेरै रहने भएको कारणले गर्दा उपाधि त्यो समयमा सारा सृष्टिको एउटा टिम मिलेर हामी धेरै ठाउँमा प्रभुको महिमा गर्ने मौका पायौँ र त्यस समयमा सारा सृष्टिको पहिलो आल्बम पनि तपाईँहरूको समक्ष आशीष स्वरूप रहेको छ, जो गीत आज पनि बजिरहेको छ। धेरैको धेरै अहिलेको जवानहरूको निम्ति एकदमै त्यो गीत ताजा फ्रेस भएको छ अनि धेरै उत्साह पाइरहेको छ। यसरी दादासँग सँगै रहेर सेवा गर्ने मौका पाएँ, प्रभुको महिमा होस्। अनि प्रभुको इच्छाअनुसार उहाँ मरुभूमि मण्डलीमा सुरु गर्नुभयो, मरुभूमि मण्डलीमा सेवा कार्यरत हुनुहुन्थ्यो अहिलेसम्म पनि। अनि म आफै दुई दादा आफ्नो सङ्गतिमा वा धेरै जसो खोक्नामा जानुहुँदाखेरि अनि फर्कने बेलामा प्राय हप्तामा एकपल्ट हामी एकता भवनमा उहाँ बस्नुहुन्थ्यो, आउनुहुन्थ्यो र हामीसँग सङ्गति गर्नुहुन्थ्यो र प्रत्येक दिन हामीले प्रत्येक हप्ता दादाको प्रतीक्षा गरिरहन्थ्यौँ। दादा आउनुहुन्छ है, दादा आउनुहुन्छ अनि हामीलाई दुःख सुखको कुरा हामीले उहाँलाई व्यक्त गर्थ्यौँ अनि दादाले हाम्रो त्यो धेरै प्रार्थना गरिदिनुहुन्थ्यो। भन्नुपर्दा हाम्रो निम्ति उहाँ प्रार्थनाको धरोहर हुनुहुन्थ्यो, कसैलाई भन्न नसक्ने कुरा हामी दादालाई व्यक्त गर्थ्यौँ अनि दादाले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। हामीले दादालाई शरीरमा गुमाएका त छौँ तर हामी भेट्नेछौँ, त्यो भित्रको विश्वास हामीले परमेश्वर हामीलाई दिनुभएको छ, हामी भेट्नेछौँ दादालाई। त्यसले दादाले आफ्नो दौर यस्तो राम्रोसँग पुरा गर्नुभएको छ। उहाँले सबै अवस्थाबाट भगवान् जानुभयो, धेरै संसार गर्दाखेरि कष्ट के हो, शरीरको कष्ट पनि उहाँले भोग्नुभयो, सबै कुरा गर्नुभएर सबै काम सकेर उहाँ आफ्नो दौर पुरा गर्न जानुभएको छ। त्यसरी हामी ज्ञान परिवारको तर्फबाट साथै म मेरो आबद्ध एकता परिवारको तर्फबाट एकता साङ्गीति परिवारको तर्फबाट उपासना मल्टिमिडियाको तर्फबाट दादालाई हामी सम्झना गर्दै सम्पूर्ण परिवारमा हामी संवेदना प्रकट गर्दछौँ र विशेष गरिकन आदरणीय भाउजूलाई र छोरा जसमा पनि हाम्रो संवेदना प्रकट गर्दछौँ। परमेश्वरले तपाईँहरू परिवारमा प्रभुको शान्ति तपाईँलाई दिउ, लेखिएको छ म मेरो शान्ति तिमीलाई दिनेछु, संसारले दिएको जस्तो होइन, त्यो शान्ति तपाईँलाई परमेश्वरले पवित्र आत्माद्वारा निश्चय दिनुहुनेछ। र अन्तमा तपाईँहरू समक्ष दादाले दौड पुरा गर्नुभएको कुरालाई सम्झना गर्दै दादाको हृदय बोल्न चाहन्छु। यहाँ अयुक्ति यसको 10:11-12 यसरी लेखेको छ, मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खाइएको सुन्झै ठहरिनेछु, मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा
उहाँले भन्नु भएको कुरा मैले हृदयमा धेरै सञ्चय गरेर राखेको छु. समय दिनुभएको लागि धन्यवाद. सबैलाई हामी व्यक्त गर्न चाहन्छौँ.